बजेट विशेषमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, यतिखेर सरकारले, गठबन्धन सरकारले बजेट ल्याउने तयारी गरेको छ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते सरकारले संसदमा बजेट पेश गर्नुपर्ने हुन्छ र बजेटलाई आम नागरिकको, आम देशवासी जनताको एउटा भाग्यसँग पनि जोडिन्छ। विकास समृद्धिका अत्यन्तै आकर्षक नाराहरू बजेटमा आउँछन्, तर बजेटमा लेखिएका कुराहरू कार्यान्वयन हुँदैनन् भन्ने चिन्ता, चासो अर्थशास्त्रीहरू, अर्थविदहरूले गरिरहेको हुन्छ र सरकारले भर्खरै पनि नीति तथा योजना कार्यक्रम प्रस्तुत गरिसकेको छ। यो कार्यक्रम अत्यन्तै लोकप्रिय भयो, नारामुखी भयो भनेर प्रतिपक्षी दल नेकपा एमालेका केपी शर्मा ओलीले संसदमै आलोचना गर्नुभएको छ र आगामी आर्थिक वर्षको बजेटका लागि अर्थमन्त्री जनार्दन शर्माले कस्तो कार्यक्रम ल्याउँदै हुनुहुन्छ, यति बेला सबैको चासोको, जिज्ञासाको विषय पनि हुन्छ र भर्खरै स्थानीय तहको निर्वाचन पनि सम्पन्न भएको छ। मतदाताहरूका सामु उम्मेदवारहरूले धेरै विकासका, त्यसै जनताका विकास समृद्धिका मुद्दाहरूमा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बजेट खर्च हुन्छ, विकास हुन्छ भन्ने कुरा व्यक्त गर्नुभएको छ। तर बजेट स्थानीय तह, प्रादेशिक तह र माथिल्लो तह, सङ्घीय तहमा पनि बजेटको कार्यान्वयन हुन सकेन भनेर अर्थविदहरूले हरेकपल्ट विभिन्न खालको फोरमहरूमा चिन्ता, एउटा गुनासो गर्दै आएको अवस्था छ। आज हामी आगामी आर्थिक वर्षको बजेट कसरी आउँदैछ, त्यो बजेटको कार्यान्वयन कसरी हुन्छ, चुनावी सरकारको बजेट आउँछ या अन्य किसिमको विकास र समृद्धिका बजेट आउँछ भन्ने कुरा पनि छ र निजी क्षेत्रको पनि आफ्नै खालको अपेक्षाहरू बजेटप्रति छ। यिनै सन्दर्भमा आज हामीसँग अर्थविद, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री अहिले हामीसँग हुनुहुन्छ भने त्यसगरी स्टुडियोमा नेपाल उद्योग वाणिज्य महासङ्घका महानिर्देशक गोकर्ण अवस्थी हुनुहुन्छ। उहाँ आर्थिक पत्रकार समाज सेजनका पनि पूर्व अध्यक्ष हुनुहुन्छ। यहाँहरू दुवैलाई स्वागत छ। नमस्कार। हवस्, धन्यवाद। नमस्कार। सबैभन्दा अगाडि दिपेन्द्र सरबाटै जाउँ। यहाँले यसभन्दा अघि पनि धेरैवटा बजेटमै पनि आबद्ध भएर बजेटका विषयका विभिन्न बुदाहरूलाई नजिकबाट हेर्नु भएको छ, निहाल्नु भएको छ। बजेटको सिद्धान्त, दर्शनलाई राम्रोसँग केलाउँदै पनि आउनुभएको छ। यो बजेटले वास्तवमा आम नागरिकको हितमा जनतामुखी भनेर अर्थमन्त्रीले भन्नुहुन्छ। बजेटलाई कसरी जनमुखी बनाउने र आगामी आर्थिक वर्षको बजेटसँग तपाईँको आफ्नो एउटा आशा अपेक्षाहरू के छ? सरकार चाहिँ जनताको प्रतिनिधि हो र जनताले भोगेका दुःख कष्टहरू के हुन्, दैनिकी भनौँ न, शिक्षा, स्वास्थ्य, महँगीका कतिपय कुराहरू पनि आउँछन् हैन। यो विषयमा बजेटले कसरी सम्बोधन गर्न सक्छ अथवा त्यसलाई चाहिँ नजरअन्दाज गर्छ, त्यसैमा नै बजेटको सफलता र असफलता भर पर्ने कुरो हो है। फेरि के पनि छ भनेदेखि बजेट भनेको रकम खर्च गर्ने कुरो पनि हो हैन। त्यसलाई हामीले आन्तरिक राजस्वबाटै परिचालित गर्न सक्ने परिस्थिति रहेछ भने अर्थतन्त्र एकदम सन्तुलित किसिमबाट जान सकेको, आफ्नो कमान्डमा छ भन्ने हुनसक्छ। स्रोत र साधनमा अरूको भर पर्नुपर्ने र त्यसरी ल्याएको स्रोत र साधन पनि समयमा खर्च गर्न नसक्ने परिस्थिति जुन विगतका बजेटहरूमा देखिरहेको छ नि, र यसै साल पनि पुँजीगत खर्च जम्मा 31% भएको छैन भने आजको दिनसम्म पनि हैन। यस्तो अवस्था हो भने त्यो बजेटले खासै उत्साह दिन सक्ने र जनताहरूबाट ल्याएको अपेक्षालाई पुरा गर्न सक्ने परिस्थिति पनि नहुने भएको हुनाले त्यति लोकप्रिय बन्न नसक्ने परिस्थिति बन्छ। त्यो बजेटमा लोकप्रिय कार्यक्रम, नाराहरू हुन्छन् तर ती व्यवहारमा कार्यान्वयन हुँदैनन् भन्ने कुरा पटक उठेको छ। अलिकति म निजी क्षेत्रको पनि धारणा सुनिहाल्छु। नेपाल उद्योग वाणिज्य महासङ्घले हरेक वर्ष बजेट निर्माण गर्नुभन्दा अगाडि आफ्नो सुझावहरू दिएकै हुन्छ सरकारलाई र यहाँ आर्थिक पत्रकार समाजमा पनि रहेर काम गरिसक्नु भएको र यति बेला चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घको महानिर्देशक भएर काम गर्नुभएको छ। निजी क्षेत्रको अपेक्षा बजेटसँग के छ, यसपटकको बजेटसँग? किनभने अहिले विषम आर्थिक परिस्थिति छ, अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा छ भनिन्छ। ब्याङ्क वित्तीय क्षेत्र लगानी नगरेको अवस्थाप्रति निजी क्षेत्रले आक्रोश जनाएको अवस्था छ हैन। ब्याङ्कमा तरलताको सङ्कट भएको अवस्था चाहिँ उल्लेख गरिएको छ, लगानी प्रभाव हुन सकिरहेको अवस्था छैन। यी सन्दर्भहरूलाई कसरी उद्योग वाणिज्य महासङ्घ लिइरहेको छ? होइन, अब मूलभूत रूपमा अहिलेको समस्यामा केन्द्रित भएर हामीले चाहिँ बजेटमा सुझाव दिएका छौँ। अहिलेको जुन खालको परिस्थिति, विश्व परिवेश र नेपालको अर्थतन्त्रमा देखिएको छ, हाम्रो अहिलेको बुझाइ के हो भने मुलुकमा रकमको अभाव भयो, विदेशबाट भित्रिने रकम चाहिँ बाहिरिने भन्दा कम भयो।
त्यो कारणले सिर्जित त्यो कारणले विभिन्न समस्याहरू सिर्जना भएका कुराहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुरामा छौँ। सँगसँगै हामी चाहिँ ट्याक्स पेयरको पैसामा धेरै बोझ नपरोस्, भनौँ न सरकारले गर्ने खर्च पनि त आखिर पब्लिककै पैसा हो र त्यसै कारणले सरकारको धेरै खर्च सरकारलाई चाहिँ बर्डन धेरै नहोस् भन्ने कुरामा पनि हामी सचेत छौँ। यो दुइटैलाई ब्यालेन्स गरेर हामीले सुझाव दिएका छौँ। हामीले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन जुन अहिले सुरुवात गर्नुपर्छ र अल्पकालीन भने अहिले गर्न सकिन्छ भनेर तपाईँलाई हामीले अब बुदागत रूपमा भन्नुपर्दा अहिले हामीले चाहिँ देखिरहेको विशेष गरी तरलताको अभाव र बाह्य क्षेत्र असन्तुलन जुन छ त्यसको लागि चाहिँ हामीले रेमिटेन्स सुधार कार्ययोजना अथवा रेमिटेन्स प्रोत्साहन कार्यक्रम भनेर ल्याएको थियौँ। मूलतः रेमिटेन्समा विदेशमा काम गर्ने युवाहरू गएका तर ब्याङ्किङ च्यानलबाट नआएको कारणले हामीले चाहिँ त्यो प्रोत्साहन कार्यक्रम भनेको छौँ। त्यसमा चाहिँ कुनै पनि वित्तीय नोक्सानी कसैलाई पनि, ब्याङ्कलाई पनि सरकारलाई पनि नहुने गरी एउटा रेमिटेन्स स्मार्ट कार्ड जारी गरियोस् भन्ने हाम्रो सुझाव छ। त्यसले चाहिँ त्योसँग चाहिँ जसरी विदेशबाट फर्केर आएका युवाहरूले नेपालमा फर्केपछि वैदेशिक रोजगारको फर्केपछि जुन सहुलियतपूर्ण कर्जा पाउँछन् त्यो चाहिँ उसको परिवारले पहिल्यै पाओस्। भनौँ न श्रीमान विदेशमा छ भने श्रीमतीले, श्रीमती छ भने श्रीमानले, त्यसले गर्दा उद्यमशीलता पनि विकास हुने र उसले ब्याङ्कमा पनि भर पर्ने र ब्याङ्कबाट आउने त्यो एउटा ठुलो हामीले सम्भावना देखाएको छौँ र यो हिसाबले गयो भने त्यो सँगसँगै रेमिटेन्सलाई सेवामा जोड्न सकिने एउटा तत्कालको लागि हामीले सुझाव दिएका छौँ। त्यसै गरी निर्यातको लागि चाहिँ तत्कालको प्रोत्साहनको जुन नीति छ त्यसलाई चाहिँ हामीले चाहिँ जति बढी एक्सपोर्ट त्यति बढी प्रोत्साहन भनेर बढीमा 10%सम्म भनौँ न, फ्ल्याटमा होइन कि जसले जति बढी प्रोत्साहन गर्दै जान्छ उसले त्यति बढी प्रोत्साहन निर्यात गर्दै जान्छ, उसले प्रोत्साहन पाउने गर्ने गरी निर्यातमा हामीले गरेका छौँ। टुरिज्ममा तत्कालको लागि म भन्दैछु, तत्कालको लागि हामीले स्पेसल प्याकेजहरूको सरकारलाई रिक्वेस्ट गरेका छौँ, विशेष गरी भारत केन्द्रित भनौँ न, जस्तो कि पशुपतिनाथ मुक्तिनाथ प्याकेज हुनसक्छ, लुम्बिनी बुद्ध सर्किट प्याकेज हुनसक्छ, एउटामा दुईवटा कम्बो प्याकेजहरू र सस्तोमा यस्तो खालको प्रवर्धन र नेपालको पर्यटन बिचको साङ्लो चाहिँ एकदमै सुरक्षित छ र सबैले खोप लगाइसकेको छन् भन्ने हिसाबले हामीले यसरी अल्पकालीन सुझावहरू दिएका छौँ जसले चाहिँ धेरै ठुलो वित्तीय दायित्व सिर्जना गर्दैन तर तत्कालका केही समस्याहरू चाहिँ समाधान गर्न सक्छ भनेर हामीले सुझावहरू दिएका छौँ। अहिले अब राष्ट्रिय योजना आयोगमा पनि उपाध्यक्षहरू काम गरिसक्नु भएको छ, गभर्नर पनि काम गरिसक्नु भएको छ। तरलताको समस्याको विषयमा हामीले कुरा उठायौँ भने निजी क्षेत्रले आफ्नो धारणा राखेको छ, रेमिटेन्सको यसलाई अझ बढी प्रभावकारी बनाउने, ब्याङ्किङ च्यानलबाट ल्याउने भन्दै गर्दाखेरि वास्तवमा यो ब्याङ्किङ क्षेत्रको समस्या यतिखेर के हो होइन, तरलताको सङ्कट किन बढिरहेको छ, यो लगानी विस्तार गर्नको लागि अब के गर्नुपर्छ, यहाँको सुझाव भन्ने किसिम निजी क्षेत्रको जुन कुराहरू आयो होइन, पूर्व गभर्नरको रूपमा पनि के भन्नुहुन्छ? कोभिडले अर्थतन्त्रलाई थिलो बनायो, हामी केही पनि काम गर्न सकेनौँ भन्ने जुन परिस्थिति रहेको थियो त्यसलाई चाहिँ मौद्रिक नीतिले केही हदसम्म पुनर्गर्जा दिएर है अनि उद्यम व्यवसाय चाहिँ पुनः सञ्चालन गर्ने भन्ने विषयमा चाहिँ जुन एड्रेस गरे नि हो त्यसले चाहिँ धेरै हदसम्म मद्दत गरेको थियो। तर त्यो फेरि अध्ययन गर्ने क्रममा चाहिँ राष्ट्र ब्याङ्कले नै के भेट्टायो भने त्यसरी हामीले त यो चाहिँ उद्यम व्यवसायलाई चाहिँ प्रोत्साहन गर्नको निमित्त भनेका थियौँ, त्यसरी लिएको पैसा त अन्तै गएछ भन्नाले आयातमा पो बढी खर्च भएछ। त्यसो भएको हुनाले हामीले जुन लक्ष्य प्राप्त गर्नको निमित्त काम गऱ्यौँ त्यो अनुसार चाहिँ हुन नसकेको कारणले गर्दाखेरि पनि समस्या सिर्जना भएको हो भन्नुभयो। अब डिपोजिट चाहिँ जम्मा जम्मी 12% चान्चुनले चाहिँ मोबिलाइज गर्न सक्ने 17-17.5 जस्तो कर्जा प्रवाह भएको छ है। तपाईँको खल्तीमा आउने पैसा थोरै छ अनि रेस्टुरेन्टमा गएर तपाईँले चाहिँ अर्डर धेरै गर्न थाल्नुभयो भनेदेखि समस्यामा तपाईँ पर्नुहुन्छ नि त भने जस्तै रहेको हो। अब ब्याङ्कहरूले पनि के भयो भने यति बेला उद्यम व्यवसायीहरूले चाहिँ काम गर्छु भनेका छन् भनेदेखि दिन सकियो भनेदेखि जाति हुन्छ भनेर कर्जा प्रवाह गरेको अवस्था त हो। अनि मागअनुसारको कर्जा प्रवाह गर्न नसकेका हुनाले उहाँहरूको पनि गुनासो रहेको कारण चाहिँ एउटा हो, मिसम्याच बिट्विन डिपोजिट मोबिलाइजेसन एन्ड एक्सटेन्सन अफ क्रेडिट है। क्रेडिट के कर्जा प्रवाह गर्ने कुरामा चाहिँ उत्साह भयो, डिपोजिट मोबिलाइजेसन गर्ने कुरामा चाहिँ आयो। तर अब राष्ट्र ब्याङ्कले लिएका कतिपय कुराहरू ले पनि मिसम्याच गर्दो रहेछ भन्ने कुरो कताबाट देखिया छ भने अब ब्याज दर बढाइदियो भने डिपोजिट चाहिँ बढेर आउँछ भन्ने अपेक्षा थियो होइन। सायद त्यसै कारणले होला यो ब्याङ्क रेट भनेर कमर्सियल ब्याङ्कहरूले राष्ट्र ब्याङ्कसँगबाट लिनु पऱ्यो भने कर्जा लिनु पऱ्यो भने 5% थियो पहिला 7% बनाइयो। 2% को क्वान्टम जम्प भनिन्छ क्या यसलाई।
त्यो सिग्नल पनि हो ब्याज दर बढ्छ भन्ने। यसलाई त मौखिक रूपले गभर्नरले भन्दै पनि आउनु भएको छ हरेक फोरममा नि, ल है अब ब्याज दर बढ्छ बढ्छ बढ्छ। तर पनि ब्याङ्कर्स एसोसिएसनले निक्षेपमा चाहिँ खासै प्रगति नभए हुनाले हामी चाहिँ ब्याज बढाउँदैनौँ, जेठ महिनामा ब्याज बढ्दैन भनेर ठोक्का लाएर बसिदियो। भनेपछि केन्द्रीय ब्याङ्कको र कमर्सियल ब्याङ्कको बिचको रिडिङ चाहिँ फरक पनि पर्दो रहेछ भन्ने कुरो पनि देखाएको छ है। यिनै कारणले गर्दाखेरि लिक्विडिटीको क्राइसिस रहेको छ। लिक्विडिटीको क्राइसिस चाहिँ आंशिक रूपले त सरकारले गर्नुपर्ने खर्च पर्याप्त मात्रामा नगरेको कारणले, अहिले पनि मैले भने पुँजीगत खर्च जम्मा जम्मी 31% मात्रै भएको छ भनिएको छ। भनेपछि त्यो पैसा ठेकदारले पाएको भए होइन, श्रमिकहरूलाई पाउँथ्यो अनि उसले कर्जा लिएर चाहिँ गरेको ब्याङ्कमा बुझाउँथ्यो, अथवा साहुहरूलाई सिमेन्टको छडको पैसा बुझाउँथ्यो, मार्केटमा त आउन सक्थ्यो नि त होइन। एउटा कारण त्यो हो। अनि अर्को कुरो झिनो किसिमले लिक्विडिटीको लागि के पनि भनिएको छ भने विगतमा छोटो समयमा पुँजी वृद्धि गर्नको निमित्त राष्ट्र ब्याङ्कले जुन बाध्यात्मक परिस्थिति ल्याइदियो नि, त्यसले गर्दाखेरि पनि यो लिक्विडिटीको समस्या चाहिँ आएको है भनेर ब्याङ्कहरूले भन्ने गरेका छन् होइन। अब यिनीहरूमध्ये कुन चाहिँ हो भन्ने कुरो त अब सम्बन्धित निकायले हेरेर त्यहाँ हिट गर्नु पऱ्यो। होइन भने बजारले अहिले चाहिँ जे जस्तो किसिमको असुविधा भोगिरहेको छ, के गरिरहेको छ, त्यसको निमित्त गर्नुपर्ने कुरा के हो भनेदेखि अब यसमा त रेमिटेन्स चाहिँ नआएको कारणले गर्दाखेरि पनि समस्या परेको छ। रेमिटेन्समा चाहिँ गत 2-3 महिना यतापट्टि सुधार भइरहेको छ होइन। हुन त नेगेटिभ नै छ अहिले पनि, तर पनि 0.6% मात्रै पोहोर सालको तुलनामा घटेको छ। भनेपछि यो त ब्रिजिङ हुन थाल्यो नि त अब त। र यसमा पनि सुधारात्मक कुराहरू गर्न सकियो भने, त्यो भनेको के भन्दा हाम्रो विदेशी मिसन छैन, प्रशस्त छन्, उनीहरूले नेपालीहरूसँग चाहिँ पर्सनल कन्ट्याक्टमा राखेर उनका समस्याहरू के हुन् हेरिदिने, अनि ल तपाईँहरूले ब्याङ्किङ च्यानलबाट लिएर जानु पऱ्यो भनेर प्रोत्साहित पनि गर्ने। अनि यतापट्टि पनि अघि अवश्यजीले भने जस्तै केही प्रोत्साहन स्वरूप केही कुरा दिन थालियो भने अहिले पनि 1% ब्याज त बढ्ता दिइन्छ नि त उसबाट, रेमिटेन्सबाट आएको रकमलाई। अब त्यसैमा परीक्षणको रूपमा डुएल एक्सचेन्ज रेटको प्र्याक्टिस गरियो भने रेमिटेन्सबाटै आएको पैसालाई हामी साट्दाखेरि सटैमा केही प्रोत्साहन दिन्छौँ भन्न सकियो भनेदेखि ब्याङ्किङ क्षेत्रबाट चाहिँ आउन सक्ने सम्भावना रहन्छ कि, त्यसरी नै हेर्नु पऱ्यो। तर यसमा चाहिँ मेन समस्या भनेको सर्भिस डेलिभरी प्रम्प्टली हुन्छ कि हुँदैन भने। उद्योग वाणिज्य महासङ्घ अथवा चेम्बर अफ कमर्स सिएनआई संस्थाहरूले हरेकपल्ट यो नेपाल राष्ट्र ब्याङ्कमा, ब्याङ्कर सङ्घमा, अर्थ मन्त्रालयमा गएर यो कर्जामा समस्या छ, लगानीमा समस्या छ भनिरहँदाखेरि वास्तवमा यो गाँठो कहाँनिर रहेछ? यो जुन ब्याङ्क वित्तीय क्षेत्रको पनि तपाईँहरूले हेर्नुभयो, गभर्नरलाई पनि गरी भेट्नु भएको छ, अर्थमन्त्रीलाई गरी भेट्नु भएको छ होइन, यो समस्या के रहेछ? समस्याको चुरोको रूपमा कोही पनि प्रवेशै गरेको छैन। हामी सतहमा एकदमै रुमलिरहेछौँ होइन। समस्या भनेको देशभित्र आउने पैसा नै भएन, हामीसँग बेच्ने चिजै भएन, समस्या त्यो हो। त्यो त उद्योगीहरूले पनि उद्योग बन्द गरेका छन्, आयातमा रमाएको देखिन्छ होइन। यस्तो हो, उद्योगीले उद्योग बन्द गरेन भने कुनै पनि प्राइभेट सेक्टर खुला बजारमा तपाईँ कुनै चिज चल्दैन भने त्यसलाई थेगेर राख्दैन नि, त्यो त राज्यले मात्रै गर्न सक्छ। इकोनोमिक ट्रेडिङमा बढी तपाईँको भनौँ न, कुनै एउटा उद्योग खोल्यो, त्यो उद्योग घाटामा गयो भने सरकारले मात्रै पालेर राख्न सक्छ। आखिर सरकारले पनि जनताकै पैसा उठाएर पाल्ने, तर कुनै उद्योगले उद्योग चल्ने वातावरणै छैन, उद्योगबाट नाफै छैन भने तैँले उद्योग गरिनस्, तैँले व्यापार मात्रै गरिस्, तैँले सेवा मात्रै गरिस् भनेर यो भन्न मिल्दैन। हेर्नुहोस्, यो यही टेलिभिजन हेर्नुहोस्, हाम्रै आफ्नो जीविकोपार्जन हेर्नुहोस्, हामीलाई एक ठाउँमा बसेर ए भन्ने ठाउँमा गाउँमा बसेर हामीलाई गुजारा चलेन भनेर हामी सहर आएको होइन र, धेरै मान्छे आउँछन् नि भने जहाँनिर जुन चिज चल्दैन त्यो चिज नचलेको कारणले त्यो किन चलेन? उद्योग कुरा अलिकति म उहाँलाई जोड्न चाहेँ, अलिकति अनुमति लिएर। यो उद्योगको समस्या के हो? उद्योग धन्दाहरू बन्द छन्। मैले गोकर्णजीलाई पनि अलिकति प्रश्न गरेँ, उहाँ महासङ्घ भएको हुनाले अहिले उद्योगको जुन जिडिपीमा हिस्सा पनि घट्दै गएको अवस्था छ होइन, विगतको भन्दा धेरै घटेर आयो र हामी आयातमा आधारित अर्थतन्त्र छ होइन, भन्सारमुखी अर्थतन्त्र बन्दै गएको अवस्थामा चिन्ता तपाईँहरूले पनि गर्नुभएको हो। उद्यमीहरूले नि अलिकति सहुलियतको प्याकेज खोजिरहेका छन्, सहुलियत कर्जा खोजिरहेका छन् भने समस्या चाहिँ के रहेछ सर? उद्योगमा लगानी गरेर जति छिटो अरू क्षेत्रमा लगानी गर्दाखेरि प्रतिफल प्राप्त गर्न सकिन्छ, यसमा सकिँदैन। अनि दोस्रो कुरो के छ भने जनशक्तिसँग पनि निरन्तर रूपले चाहिँ पौठाजोरी खेलिराख्नुपर्ने हुन्छ कि, श्रमिकहरूको हक हितको कुरा आउँछ होइन। अनि उहाँहरूले चाहिँ हाम्रो सुविधा यसरी बढाउनु पऱ्यो भन्ने हुन्छ। अनि त्यसपछि पार्टीसँग एफिलिएटेड कुनै
श्रम सङ्गठनहरू तिनीहरू छन् भनेदेखि उनीहरूको कार्यक्रममा चाहिँ गइदिने होइन, यतापट्टि चाहिँ कम हुने। यी सबै झन्झटहरूलाई हेर्दाखेरि पहिलो कुरो के भने योभन्दा त व्यापारमै ठिक छ भन्ने किसिमले जाने एउटा रह्यो। अनि दोस्रो कुरो नाफै कमाएका प्राइभेट कम्पनीहरू पनि लिस्टिङ हुनलाई चाहिँ वास्तवमा आनाकानी गरिराखेको अवस्था पनि हो नि त। तपाईँले यसो हेर्नुहोस्, प्रोडक्सन ओरिएन्टेड म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरू कति यो सेक्युरिटी एक्सचेन्ज बोर्ड अन्तर्गतको नेप्सेमा चाहिँ लिस्टिङ भएको छन् भनेर हेर्ने भने एकदम कम छन् नि। डाबरको त्यो एउटा देखिन्छ, अनि एउटा दुईवटा सिमेन्ट फ्याक्ट्रीहरू र हाइड्रोको देखिन्छ, होइन भने म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरू त्यतापट्टि गएको पनि देखिँदैन। पुँजीको अभाव, टेक्नोलोजीलाई चाहिँ प्रवेश गराउनको निमित्त अपर्च्युनिटी चाहिन्छ भन्ने हो भने त लिस्टिङ भइदिएदेखि त पुँजी आप्रवाह त्यहाँबाट हुनसक्ने अवस्था हुनसक्थ्यो नि त। केही समस्या त समाधान हुनसक्थ्यो। त्यतापट्टि जान नचाहने र छिटो नाफा गर्न चाहने भएपछि त उद्योगभन्दा व्यापार नै राम्रो हो भन्ने भएको हुनाले निजी क्षेत्रले त्यसलाई प्रिफर गरेको कारणले नि यस्तो रहन गएको हो। व्यापार पनि म यहाँ राष्ट्रिय रूपमा एउटा कुरा गर्न चाहन्छु, सजिलो भाषाबाट भन्छु। दाल, चामल, तरकारी, तेलको व्यापारमा हाम्रो व्यापार घाटा छ। इन्धनकोमा व्यापारै घाटा छ, पेट्रोलियम पदार्थको मूल्य बढेको छ, खाने तेलको मूल्य बढेको छ, त्यसको आयात बढेकै देखिन्छ। र खाद्यान्न, दाल चामल लगायतका खाद्य वस्तुहरूको पनि ठुलो मात्रामा आयात भएको छ। तरकारी जन्य वस्तुको त्यही अवस्था छ नि। हाम्रो त व्यापार घाटा पनि त बढ्यो नि होइन। व्यापार घाटा बढ्यो किनभने उत्पादनै हुन सकेन। जस्तो 2004मा हामी विश्व व्यापार सङ्गठनको सदस्य हुँदाखेरि 82 अर्ब रुपियाँ व्यापार घाटा थियो। अहिले हामी 1700 अर्बको व्यापार घाटाको धेरै नजिक पुगिसकेका छौँ। किन भयो भन्दा हामीसँग बजार खुल्यो तर बेच्ने सामान उत्पादन भएन। उत्पादन किन भएन भन्दाखेरि उद्योगलाई सरले भनेको म थप्नुपर्ने के छ भने प्रशासनिक झन्झट पनि त्यत्तिकै छ। उद्योग खोल्नका लागि तपाईँले सजिलै अनुमति पाउने अवस्था छैन। तपाईँलाई अनेक ठाउँमा झन्झटहरू छ। तपाईँ कल्पना गर्नुहोस्, कम्पनी रजिस्ट्रारको कार्यालय काठमाडौँमा मात्रै छ, सङ्घीयतामा गइसक्यो हामी होइन भने उद्योगलाई कति प्रायोरिटीमा छ तपाईँ आफै कल्पना गर्न सक्नुहुन्छ। त्यसपछि ब्याङ्कको ब्याजको फ्लक्चुएसन भइरहेको छ, त्यो त उहाँहरूले क्यालकुलेसन गर्नुपर्छ बिजनेस हुनेले, त्यसमा कुनै समस्या भएन। अर्को कुरा हाम्रो प्रतिस्पर्धी क्षमता नै भएन। हाम्रो पूर्वाधार, हाम्रो बिजुली आदि इत्यादिले गर्दाखेरि हामी चाहिँ विश्वका दुईवटा जायन्ट, तीनवटा भनौँ न त बङ्गलादेश, तीनवटा जायन्ट प्रड्युसरहरूसँग कम्पिट गर्न नसक्ने अवस्थामा भएको कारणले हामीसँग जे चिज छ, जस्तो बिजुली छ भने बिजुलीले इन्सेन्टिभाइज गरौँ। म पैसा धेरै बाँड्नुपर्छ भन्ने पक्षमा पनि छैन। पैसा किन बाँड्नु हुँदैन भने त्यो पैसा तपाईँ हाम्रो पैसा हो क्या। अर्थमन्त्रीको पैसा पनि होइन, प्रधानमन्त्रीको पैसा पनि होइन, योजना आयोगको उपाध्यक्षको पैसा पनि होइन। यो कुरा हामीले बुझ्नुपर्छ। तपाईँहरूले प्रश्न सोद्धाखेरि पनि, अर्थशास्त्रीहरूले गर्दाखेरि पनि जुन बजेटमा सरकारले पैसा दिन्छ, यो गर्छ त्यो गर्छ भन्ने कुरा, त्यो पैसाको स्रोत कहाँ हो भन्ने कुरामा हामी एकदमै ध्यान दिनुपर्छ र नेपालीहरूले त्यसमा दिएको छैन। त्यही भएर हामी मागिरहेको छैनौँ, धेरै पैसाको कुरो गरिरहेको छैनौँ। तर के हो भने जुन कुरा छ नि, जुन कुरा कलेक्टिभली, जस्तो बिजुली निर्यात गर्दाखेरि जुन रेटमा निर्यात हुन्छ त्यही रेटमा बिजुली उद्योगीलाई पनि देऊ न। पोहोर सालको बजेटमा आएको थियो व्हिलिङ चार्ज तिरेर उत्पादकले सिधै उसबाट किन्न सक्ने, के अरे प्रड्युसरबाट बिजुली किन्न सक्ने, त्यो कार्यान्वयन भएन। आयो बजेटमा कार्यान्वयन भएन। सो यस्ता कुराहरूले जहाँ हामी कस्ट डाउन गर्न सक्छौँ र तुलनात्मक लाभ भएका जुन वस्तुहरू छन् ती वस्तुहरूको प्रवर्धनका लागि चाहिँ हामी के गर्न सक्छौँ त? हामीले सबै बेचेर हुँदैन। गाडीमा त हामी प्रतिस्पर्धी हुन सक्दैनौँ भन्ने त प्रधानमन्त्री आफै गाडी चढेर पनि देखिसक्यो नि त। भनेको मतलब हामी जेमा उत्पादन गर्न सक्छौँ, जे कुरा निर्यात पनि चाहिँ प्रवर्धन हुन सकेन होइन। निर्यात गर्नको लागि त उत्पादन हुनु पर्ने, त के निर्यात गर्ने? हामी चाहिँ यङ पपुलेसन थियौँ, हामी संसारको यङ्गेस्ट मध्येको एउटा पपुलेसन भएको देश हौँ र हामीसँग युवाहरू थिए, हामी युवाहरू विदेश गइरहेको छौँ। त्योभन्दा बाहेक त हामीले उत्पादन गर्न सकेनौँ। विभिन्न सल्लाह सोधीमा यही कुरा हाम्रो अर्थमन्त्रीहरू लोकप्रिय भएको देखिन्छ। बजेटमा विभिन्न खालको, अघि गोकर्णजीले भन्नुभयो, नाराहरू बाँड्ने कार्यक्रमहरू धेरै आए होइन। अहिले पनि गठबन्धन सरकारका अर्थमन्त्री हुनुहुन्छ, उहाँले पनि अलिकति फरक खालको बजेट ल्याउँछु भन्नुभएको छ। जनार्दन शर्माले ल्याउँदै गरेको बजेट चाहिँ कस्तो हुनुपर्छ? यो बजेट पनि चाहिँ परम्परागत नै वितरणमुखी न, एकदम भनौँ न एकदम लोकप्रिय र चुनावी बजेट नै हो कि सबैलाई खुसी पार्ने भनिन्छ नि? त्यसो होइन। उहाँको ब्याकग्राउन्ड नेपालको सङ्घीयताको प्र्याक्टिसमा हामी जाँदै गरेका छौँ भन्ने कुरो, अनि आउने वर्ष इलेक्सनको वर्ष हो भन्ने कुरालाई ध्यानमा राख्दै र वर्तमान अवस्थामा मुलुकले सहनु परेको अप्ठ्याराहरू छन् नि है, यिनीहरूलाई मध्यनजरमा राखेर उहाँले ल्याउने बजेट भनेको पहिलाको भन्दा केही फरक ढङ्गको हुनुपर्छ भन्ने कुरा हो। त्यसो भनेको के त भन्नु होला। अब सबभन्दा पहिला कुरा चाहिँ के देख्छु भने मैले जनजीविकामा
तत्काल असर गर्ने भनेको मूल्य वृद्धि हो। पहिलेको बजेटले 6.5% यो चालु आर्थिक वर्षकोले 6.5% भन्दा नाग्ने छैन भनेर घोषणा गरेका थियो। अहिले नै 7 बिन्दु काटिसक्यो। भनेपछि अब यसको आखिरीसम्ममा त 2 डिजिटको मूल्य वृद्धि अवश्यम्भावी हुन्छ भन्ने कल्पना हामीले गर्नुपर्ने हो। किनभने हप्तामा प्रत्येक हप्ता जस्तो तेलको मूल्य वृद्धि भएको कुरा हामीले सुन्नु परिरहेको छ नि त। त्यसको सिधै असर त ढुवानीका सामानमा पनि पर्छ। अनि त्यसमाथि फेरि व्यापारीहरूले पनि अब यसरी जाँदैछ भनेपछि आफ्नो तर्फबाट पनि 8-10% थपेर कालाबजारी भनौँ भने उहाँ रिसाउनुहुन्छ होइन। गरेर जाँदाखेरि त मूल्य वृद्धि त भएकै भएछ नि त। हो यो ढङ्गबाट हेर्ने भने डबल डिजिटको मूल्य वृद्धिलाई हामीले चाहिँ कल्पना गर्छौँ। त्यसको निमित्त उहाँ प्रिपेयर्ड हुनुपर्छ र बजेटमा केही कुरा आउनुपर्छ। अब के गर्ने त भन्ने कुरो आउला। त्यसो उत्पादन गर्ने ठाउँ छैन, उत्पादन होइन, उत्पादन मात्रै होइन, वितरणकै कतिपय कुराले पनि हुनसक्छ। जे जति हाम्रो चिजबिजहरू छ त्यसलाई म के भन्छु भने सहुलियतपूर्ण किसिमका अति आवश्यकीय वस्तुहरूको त्यो चाहिँ के पसल सहुलियत उसको पसल भन्छौँ नि। पहिला समस्या पर्दाखेरि मोबाइल उहरू चाहिँ लयर गएर पनि पिठो चामल तेल नुन दसैँको बेलामा गरिन्थ्यो नि त। यस्ता कुराहरू पनि केही हदसम्म चाहिँ सरकार छ भन्ने कुरो देखाउन सक्ने र गर्न सक्छ होइन। अनि दोस्रो कुरो के छ भन्नुहुन्छ भनेदेखि अब अहिले नै सुरुवात भयो तेलमा 10 रुपियाँ जस्तो घटाउने हो कि जस्तो इन्डियाले गरेको थियो त्यस्तै चाहिँ करमा अलिकति छुट दिने र अनि चाहिँ हामीले यो पूर्वाधार कर भनेर चाहिँ जुन लिएका थियौँ बुढी गण्डकीको लागि 1 लिटरमा 5 रुपियाँ त्यो पनि घटाउने कि भन्ने कुरा आएको छ नि। यस्ता कुराले पनि अलिअलि मद्दत गर्न सक्ने परिस्थितिहरू आउँछन्। अनि त्यसपछि हामी अति नै निर्भर भयौँ अर्थतन्त्रमा। गुन्द्रुकदेखि नुनदेखि मोटो चामलसम्म पनि आयात गर्ने, सामान्यभन्दा सामान्य परिवारको के अरे चाहिँ चुलोमा पनि यी कुराहरू त जान्छन् भने हामीले अब त्यसबाट उन्मुक्ति दिलाउनको लागि गर्नु पर्यो के त भन्दा यी सबै कुराको उत्पादनको निमित्त कहाँ कसरी मद्दत गर्नुपर्ने हो हामी गर्छौँ भनेको छन् है। यहीँनिर जानुपर्छ। यो उद्योग वाणिज्य महासङ्घमा अहिले गोकर्णजी मार्फत म उद्योग वाणिज्य महासङ्घलाई नै प्रश्न गर्न चाहन्छु, महासङ्घ अध्यक्षजीलाई नै प्रश्न गर्न चाहेँ। यहीँको शब्दमा गुन्द्रुकदेखि हामी अन्य सबै वस्तुहरूको चाहिँ आयात गर्नुपर्ने अवस्थामा छ होइन। त्यो पनि अब भनौँ यति लाजमर्दो अवस्था छ। आखिर हाम्रो यति राम्रो चाहिँ भूगोल छ, हावापानी छ, जलवायु छ, यति हुँदा कृषियोग्य जमिनहरू छन्। साँच्चैकै निजी क्षेत्रले कृषियोग्य चाहिँ जमिनमा चाहिँ एउटा कृषि गर्ने वातावरण बनाउने अथवा कृषिमा लगानी विस्तार गर्ने, ब्याङ्कमा कहाँ समस्या छ ब्याङ्कको कुराहरू खोल्ने, राष्ट्र ब्याङ्कले पनि त्यो सहजीकरण गर्ने, त्यस्तो कुराहरूमा महासङ्घले अगाडि बढाउनु। एकदमै सही कुरा भन्नुभयो। म यो भन्नेवाला नै थिएँ। हामीले तपाईँलाई याद होला गत वर्ष हामीले राष्ट्रिय आर्थिक रूपान्तरण 2030 भन्ने एउटा दस्तावेज तयार पारेका छौँ जसमा भिजन पेपर पनि हामीले भन्ने गरेका छौँ। त्यसमा 2030 सम्ममा 100वटा कामहरू गर्न सकिन्छ र त्यो 100वटा कामहरू धेरै गाह्रो केही पनि छैन। मैले एकदमै सजिला तर जेले चाहिँ उद्यम व्यवसायलाई, उत्पादनलाई, निर्यातलाई र कृषिलाई समस्या पारेका छन् ती कुराहरूको बारेमा हामीले केलाएर यसपालि पनि मैले उद्योग मन्त्रीलाई म र अध्यक्षजी हामी गएर उद्योग मन्त्रीलाई भेट्यौँ, उद्योग सचिवलाई भेट्यौँ, अर्थ सचिवलाई भेट्यौँ, अर्थमन्त्रीलाई भन्यौँ तपाईँहरू नारा दिनुहुन्छ, हामीसँग उपाय छ, हामी तपाईँहरू मिलेर जोइन्टली काम गरौँ, हाम्रो यसलाई अनरसिप लिइदिनुहोस् र त्यो 100वटा कामहरू म उहाँलाई सबैलाई देखाएँ। मैले उद्योग मन्त्रीलाई हामीले देखायौँ यो कामहरू उहाँ कन्भिन्स हुनुभयो गर्न सकिने रहेछ। हामीले भन्यो तपाईँले अब गर्नुपर्ने तयारीका कामहरू के पनि नगर्नुहोस्, हामी गरिदिन्छौँ। कृषिलाई के गर्ने हो, कृषिमा हामी धेरै नै चिन्तित छौँ। तपाईँलाई याद होला नेपालमा पहिलोपटक यो अहिलेको क्राइसिसपछि इन्धन र खाद्यान्नको समस्या हुँदैछ, यसमा हामी विशेष सतर्क हुनुपर्छ भनेर गत हप्ता मात्रै हामीले एउटा कार्यक्रम गरेका थियौँ। त्यसबाट आएको निचोड हामीले उद्योग मन्त्रालयमा बुझाइ पनि सकेका छौँ। र कृषिको चाहिँ के छ भने नवराज सर, कृषिको इकोसिस्टममै हामीले परिवर्तन नगरिकन नहुने भएको छ। हामीले कृषि इकोसिस्टम परिमार्जन गर्नका लागि कुन सेक्टरमा के गर्ने, उदाहरणको लागि जसरी मलको हामीसँग सधैँ अभाव हुन्छन्। मल किन हुन्छ भने सरकार नियन्त्रित छ। मललाई के भनेको भने जुन अनुदान दिएर सरकारले आयात गरिरहेछ त्यस्तै खालको अनुदान दिएर निजी क्षेत्रलाई पनि ल्याउन दिउँ। अनुदान दिएन भने फेरि निजी क्षेत्रको कम्पिटेन्ट त हुँदैन। कारखाना खोल्न सक्छ कि सक्दैन? त्यो नेपालमा अहिलेको अवस्थामा आजकै दिनमा मलाई सोध्नुहुन्छ भने यो रासायनिक मल कारखाना खोल्न सक्ने नेपालको कृषि व्यवसाय, नेपालको अर्थतन्त्र नेपालले थेग्न सक्दैन। त्यो विषयमा अलिकति जोड्न त्यो एकदमै धेरै कस्टली हुन्छ। किनभने हामी सबै कस्टली म्याटरहरूमा हामी धेरै ठुलो कुरा गरेर एक त नोट पनि छाप्ने भन्ने कुरा आएको थियो। गभर्नर साहब, पूर्व गभर्नर साहब यही हुनुहुन्छ, तर नोट छाप्ने मेसिन के फिजिबल छ हामी कहाँ, त्यस्तै कुरा हो। उहाँले भन्नुहोला योजना आयोगमा बसेर तपाईँले योजना पनि बनाउनु भयो, गभर्नर पनि हुनुभयो,
होइन। र हामी हरेक वर्ष यही कुरा गर्छौँ, यहाँलाई नै प्रश्न सोधिरहेका छौँ कि सधैँ रासायनिक मलको अभाव हुन्छ, कृषि मन्त्रीको टाउको दुखाइ हुन्छ होइन। रासायनिक मलका आयातकर्ता केही निजी क्षेत्रका उद्योगिक व्यवसायहरू पनि बिचौलिया भन्यो के भने आर्थिक अनियमिततामा पर्नुभयो। कृषि सामग्री केन्द्र साल ट्रेडिङ पनि सधैँ विवादमा मोचिन्छ। समस्या के रहेछ यो? अब समयमा हामीले चाहिँ जो गर्न नसक्ने र विगतका अनुभवहरूलाई शिक्षा लिएर काम अगाडि नबढाउने हाम्रो समस्या हो। अब परियोजनाको कुरो तपाईँले गरिहाल्नुभयो, नोट निष्कासन गर्ने चाहिँ एउटा प्रेसको कुरा पनि आयो। हाम्रो नेताहरूमा एउटा चाहिँ सौख चाहिँ के छ भने नि, कसैले समस्या ल्याइदियो भने यो मुलुकमा असम्भव भन्ने कुरा के छ, म सम्राट छु, मैले कल्पना गरेपछि भइहाल्छ भन्ने नि है। त्यो नोट छाप्ने कुरामै गएपछि मेसिनरीको कस्ट कति हो, अनि त्यसमा जनशक्ति कति लाग्ने हो, हाम्रो लाभ र के ऊ चाहिँ कस्ट र बेनिफिट कति हुने हो भन्ने कुरा हेर्दैनौँ। आवेशमा चाहिँ आइसिदिएपछि ल भनेर जाने। त्यो फर्टिलाइजरको उसमा पनि त्यस्तै छ। जसरी चिनबाट रेलमार्ग ल्याउने भनेको छौँ नि, हरेक पटक हाम्रा नेताजीले त्यहाँ गएर के भन्छन् भने यो त अनुदानमा गरिदिनु पऱ्यो क्या यति त भनेर भान्जा हुँ कि भने जस्तो गरेर अनुदान खोज्ने अवस्थामा छौँ नि। त्यो फर्टिलाइजर उद्योग पनि ठ्याक्कै त्यस्तै हो। त्यसको कस्टको कुरा गर्ने अनि त्यसबाट हुने फाइदाको कुरा गर्ने हो भने त्योभन्दा बढ्ता छैन है। कसैले अनुमान दिनमा दिन्छु भनेर अनुगृहीत भएछ भने अब यो ट्रली बस जस्तै एउटा फाइन मर्निङ त्यसलाई पनि निजीकरण र के गरेर सिध्याइदिनको निमित्त हामी तयार हौँला, स्याहारेर खान सक्ने अवस्थामा छौँ जस्तो लाग्दैन। तर यसलाई सुधार गर्नको निमित्त नि यो आपूर्ति सिस्टमलाई गर्नको निमित्त दुईवटा कुरा गर्न सकिन्छ। समयमा यसको चाहिँ आपूर्ति गर्नको निमित्त के गर्ने हो त्यसमा सजगता हुने, र त्यसको सब्स्टिट्युटहरू के हो त मुलुकभित्रैबाट ल्याउने। प्राङ्गारिक किसिमको मलबाट पनि हामी कृषिलाई प्रोत्साहित गर्छौँ त भनेका छौँ नि, त्यतापट्टि ल्याभिसली लिएर जाने हो भनेदेखि तुलनात्मक रूपले चाहिँ श्रीलङ्काले अलिअलि चोट खेप्या छ यसबाट त होइन। तर नेपालमा पनि गर्न नसकिने भन्ने कुरा होइन, सब्स्टिट्युट मतलब पुरापुर सब्स्टिट्युटको रूपमा होइन, सप्लिमेन्ट्रीको रूपमा जाने हो भनेदेखि व्यवस्थापन हुनसक्छ भन्ने कुरा आउँछ। ल यहाँलाई विशेष समय दिन्छु गोकर्णजीलाई। हिजो यहाँ आर्थिक पत्रकार समाजमा रहनुभयो, काम गर्नुभयो, आज निजी क्षेत्रको छात्र संस्थामा जोडिनु भएको छ। निजी क्षेत्रले हरेक वर्षमा विभिन्न खालको सहुलियतको प्याकेज अथवा होइन विभिन्न खालको आफ्नो कुराहरू सरकारमा प्रस्तुत गर्छ होइन, सुझावहरू पेस गरेको हुन्छ। त्यो के रहेछ? त्यो परम्परागत रहेछ कि साँच्चीकै त्यो व्यवहारमा लागु हुँदो रहेछ कि होइन? यस्तो हो, निजी क्षेत्रको गत वर्षको कुरा गर्दाखेरि निजी क्षेत्रको धेरै सुझावहरू बजेटमा समेटिएको थियो। जस्तो स्टार्टअपको कुरा गरौँ न, 1 अर्ब रुपियाँको स्टार्टअप र 25 लाखसम्मको चाहिँ बिना धितो कर्जामा परियोजना कर्जा दिने भन्ने जुन थियो। तर दुर्भाग्यवश त्यसपछि नयाँ अर्थमन्त्री आउनुभयो, उहाँले प्रतिस्थापन विधेयकमा त्यसलाई अगाडि बढाइदिनु भएन। अब हिजो भर्खर त्यसको कार्यविधि भनेर योजना आयोगले सुझाव मागेर हामीलाई सुझाव मागेका छौँ, जब 1 वर्षपछि। त्यस्तै मैले अघि व्हिलिङ चार्जको कुरा गरेँ, हामीले नै भनेको थियौँ कि सिधै बिजुली किन्न दिने, बिजुली किन्न त्यसले गर्दाखेरि चाहिँ उद्योगहरूलाई बिजुली सस्तो पर्न जान्छ। त्यस्तै हामीले कृषिमै तपाईँलाई उदाहरण दिँदाखेरि हामीले मात्रै सुझाव दिएको के थियो भने राजमार्ग वरिपरि फलफुल खेतीहरू चाहिँ प्रश्रय गरौँ, र त्यसले गर्दा अहिले त पाहाडमा पनि राजमार्गहरू सडकहरू बनाएका छन्, त्यसले मार्केट एक्सेसको समस्या हुँदैन। त्यो कार्यक्रम चाहिँ मेरो विचारमा सुरुवात भएर मेरै जिल्ला दार्चुलामा सुरु भयो भनेर मैले सुनेको थिएँ। त्यो यी कुराहरू चाहिँ हुन्छन्। तर के हो भने अझै पनि यहाँनिर म यहाँलाई एउटा कुरा सम्झाउँछु कि एफएनसिसी अहिले 1 गाउँ 1 उत्पादन 1 भिलेज 1 प्रोडक्टको अवधारणा पनि ल्याएकै हो। विगतमा भर्खर स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। अहिले आम मतदाताहरूमा पनि एउटा विश्वास अपेक्षा पनि छ, साँच्चै केही भइहाल्छ कि भनेर। निजी क्षेत्रले स्थानीय तहसँग जोडेर, प्रदेश तहसँग जोडेर जुन यो कृषि अथवा आन्तरिक उत्पादनहरू होइन स्थानीय उद्योग धन्दालाई प्रवर्धन गर्ने खालको कार्यक्रम आउन सक्छ कि? हामी धेरै अघि हामीले छलफल गरेर धेरै उत्साहित पनि नहौँ। एफएनसिसिआईको पनि आफ्नो लिमिटेसन्स छ। हाम्रो मूलतः 3टा कामहरू हामी गर्छौँ। एउटा चाहिँ थिङ्क ट्याङ्कको रूपमा काम गर्छौँ, अर्को चाहिँ पोलिसीको सुझाव पैरवीको काम गर्छौँ, र अर्को हाम्रो सदस्यहरूको क्षमता विकासको लागि काम गर्छौँ। अब हाम्रो क्षमताले भ्याएसम्म गर्ने हो। हामी यो 3टा कुरामा बढी यहाँ जिल्ला उद्योग वाणिज्य सङ्घहरू छन्, नगर
नगर उद्योग वाणिज्य सङ्घहरू छन् र ती मार्फत अब हामी तत्कालै सबै नवनिर्वाचित जनप्रतिनिधिहरूसँग प्रदेश तहमा र केन्द्र तहमा छलफल गर्न सकिन्छ कि भनेर हामी त्यसको तयारी गरिरहेछौँ र त्यसको केही छलफलबाट केही कुराहरू निकाल्न सक्छौँ। तर हामी आफै धेरै काम गर्न सक्दैन, हामीलाई अरू स्टेक होल्डरहरूको सहयोग चाहिन्छ। जसरी सरकारको सहयोग चाहिन्छ, स्थानीय सरकारको चाहिन्छ, विकास साझेदारहरूको सहयोग चाहिन्छ होइन। तर हामी धेरै नै भनौँ न त्यो पुरै अघि मल कारखाना नेपालले खोले जस्तो चाहिँ धेरै कुरा हामी आफै गर्न सक्छौँ भनेर धेरै प्रतिबद्धता पनि जनाउन सक्ने अवस्था हुँदैन। तर स्थानीय तहमा व्यवसाय व्यापार सञ्चालन गर्नका लागि के कस्ता समस्या छन् तिनलाई कसरी समाधान गर्न सकिन्छ र स्थानीय तहका उद्यमी व्यवसायहरूलाई नयाँ बनेको सङ्घीय संरचनामा कसरी आफूलाई अभ्यस्त बनाउने भन्ने कुरामा चाहिँ हामीले अभ्यस्त बनाउने काम चाहिँ गरिरहेछौँ। तर बाँकी इम्प्लिमेन्टेसनको कुरामा चाहिँ हामीले जोइन्टली नै जानुपर्ने हुन्छ। हामी सङ्घीय संरचनाको अभ्यास गर्दै गर्दा आउँदै गरेको बजेट चाहिँ कस्तो हुनुपर्छ, यस्तो बजेट भइदियो भने आम तल्लो तहको सम्मको नागरिकसम्म र विकासको अंशहरू पुग्न सक्छ भन्ने लाग्छ यहाँलाई? अब यो नीति तथा कार्यक्रममा थोरै कुरा चाहिँ गरिएको छ अघि। राष्ट्रिय गौरवको आयोजना, रूपान्तरणकारी भौतिक संरचनाहरू, त्यो बाहेक अरू चाहिँ प्रदेशलाई र स्थानीय तहलाई दिने भन्ने कुरा त गर्यो। तर यो भौतिक संरचनामै एउटा समस्या के देखिया छ भन्नुहुन्छ भने परियोजनाहरू हस्तान्तरण गर्ने तर पैसा चाहिँ नपठाउने। म तपाईँलाई एउटा उदाहरण दिन्छु। राहुघाट भनेको म्याग्दीको एउटा पर्टिकुलर ठाउँबाट मुक्तिनाथसम्म पुग्ने उसको चाहिँ मुस्ताङको सदरमुकामसम्म जाने 76 किलोमिटर एउटा बाटो रहेछ है। गएको 5 वर्ष अगाडि 30 महिनामा सक्ने भनेर कन्ट्र्याक्ट गरियो, 4 टुक्रा पारेर दिए रहेछ। 4वटा ठेकदार त बने। त्यति भएपछि त छिटो सरितो गरेर सक्छन् भने त भयो। तर दुःखको कुरो ती सबै ठेकदार साहबहरू के अरे राहुहरू रहेछन्, राहुघाट भने जस्तै राहु रहेछन् र अहिलेसम्म त्यो पुरा हुन सकेका छैन। र कुनै कुनै ठेकदार त यस्ता पनि रहेछन् अरू कतिपय परियोजनामा कालो सूचीमा परेर कामै नगर्ने, पेस्की लियो अनि त्यहाँबाट कहाँबाट मोज मस्ती गरेर बस्ने हो थाहै छैन। यस्तो अवस्था हो भनेदेखि अब त्यतिको 76 किलोमिटर त साँच्चै भन्ने हो भने प्रदेश सरकारले पनि ह्यान्डल गर्न सक्थ्यो नि, पैसा पठाइदिने हो भनेदेखि त हो। यो कमी कमजोरी रहेको हुनाले र कतिपय कुराहरूमा चाहिँ ऐन नबनाइदिएको कारणले पनि सङ्घले बनाइदिनु पर्ने हो है। त्यो नबनाइदिएको कारणले गर्दाखेरि प्रदेशहरूले मार खाएका छौँ भनेर बेला बेलामा आएर गुनासो गर्नुहुन्छ। लौ न हामीलाई यो दिनु पऱ्यो, ऊ दिनु, वास्तवमा त्यो दिनु पऱ्यो भन्ने नै होइन। संविधानले के भन्छ भने हक हो, तपाईँहरूले आफूले कानुन बनाएर गर्न सक्नुहुन्छ। तर त्यसो भन्नासाथ फेरि सङ्घ र प्रदेशको बिचमा मनोमालिन्य आयो भनेदेखि भोलि बिहान के हुने हो थाहा छैन भनेर उहाँहरू पनि हच्केर बस्नुपर्ने अवस्था छ। त्यस कारणले सङ्घीय सरकार चाहिँ अलि उदार भएर संविधान अनुसारको सङ्घीयता कार्यान्वयन गर्ने दिशामा चाहिँ दृढता साथ लागु मतलब चाहिँ अगाडि बढेर जाने हो भनेदेखि धेरै गाँठो चाहिँ फुक्न सक्छ भन्ने मेरो भनाइ। त्यसो निजी क्षेत्रले पनि बजेटमा निकै अपेक्षा गरे हुन्छ, विभिन्न खालको सुझाव सल्लाह दिएको हुन्छ। साँच्चैकै यहाँले त त्यो अनुभव पनि गर्नुभएको छ। कतिपय अवस्थामा निजी क्षेत्र नाफामुखी बढी भयो, सेवामुखी भयो, कर छली गर्छ भनेको यावत कुराहरू आउँछ। बजेटमा लुकीछिपी पनि हुन्छ भनिन्छ। अलिकति कुरा यो पनि गाँटो खोलिदिनुहोस् न। अब यो घटनाक्रमहरूलाई विगतमा हेऱ्यो भने एकचोटि चाहिँ 7 अर्ब बराबर भ्याटमा घोटाला भयो, व्यापक आयो अर्थतन्त्रमा नि है। अनि मन्त्रालयसम्म पुगेर दुनियाँभर भइसकिदिएपछि सरकार परिवर्तन भएपछि सायद अर्थमन्त्री र अर्थ सचिवको कुरा मिलेन, अर्थ सचिवले त्यो छोडेर हिँडिदिनु भयो। मुख्य सचिव हुन लायकको मान्छे अर्थ सचिवबाटै राजीनामा दिएर चाहिँ गएर हिँड्नुभयो अवस्था पनि छ। भनेपछि घोटाला हुँदो रहेछ, ब्युरोक्रेसीले त्यसलाई चाहिँ रेक्टिफाई गरौँ भन्दो रहेछ, राजनीतिक वृत्तले सकभर यसलाई ढाकछोप गरेर अलिअलि त्यसबाट चाहिँ लिइहालौँ भन्ने पनि राख्दो रहेछ भन्ने कुरा आउँदो रहेछ है। भनेपछि निजी क्षेत्र पनि बजेट लेख्दै गरेको अर्थ सचिवले बजेटै छोडेर हिँड्नुभयो, त्यस्तो अवस्था थियो होइन। त्यस कारणले अब निजी क्षेत्रले नै अनुचित किसिमको लाभको निमित्त प्रयास गर्दो रहन्छ भन्ने कुरो त भएन, देखियो। र फेरि यो के भने युनिभर्सल कुरो होइन होला, कतिपय ठाउँमा त्यस्तो हुन्छ हुँदैन भन्ने कुरोहरू देखियो। यही ठेक्कापट्टाको विषयमा पनि मैले भने नि, कन्स्ट्रक्सनको काममा त निजी क्षेत्रै लाग्यो है। अब त्यो 5 वर्ष 30 महिनामा सक्ने भने 5 वर्षसम्म पनि अत्तोपत्तै छैन। त्यहाँका जनताले दुःख पाए, मूल्य स्केलेट भएर त्योभन्दा 3 गुणा बढेर गइसक्यो। त्यो त राष्ट्रकै नोक्सानी पनि हो नि त। भने त्यसमा पनि लाभ हुन्छ भनेदेखि दाहिने बामाबाट कसैले चाहिँ मलाई देख्छन् कि भनेर निजी क्षेत्र पनि त्यो दुधको कुँडेको नजिक गएको बिरालो जस्तो हुँदो रहेछ भन्ने कुरो थाहा हुन्छ है। तर यो सबैमा हुँदाहुँदै पनि के भने निजी क्षेत्रले औपचारिक रूपले भन्नु पऱ्यो भने ल ठिक छ 73% जस्तो अर्थतन्त्र हाम्रो
डोमेनमा भएको हुनाले सरकारले हामीलाई फेसिलिटेट गरिदियो भने चाहिँ अर्थतन्त्रलाई अगाडि लैजान्छौँ भन्न सक्ने परिस्थितिमा भएको हुनाले संविधानले परिकल्पना गरेअनुसार सार्वजनिक, निजी र सहकारी भन्छौँ नि, यो तीन थरीको आफ्नो आफ्नो भूमिका गच्छे अनुसारको भनौँ न। सहकारीले कति लिन सक्ने हो, सरकारले कति लिनुपर्ने हो, त्यसमा निजी क्षेत्रले अंश कति लिने हो, संयुक्त रूपले जाउँ त भन्ने हो भनेदेखि मुलुकले पखेटा हाल्नलाई बेरै छैन भन्न ठान्छु। अब निजी क्षेत्रकै पालो। अब यति बेला तपाईँ निजी क्षेत्रमै हुनुहुन्छ, निजी क्षेत्रको त समस्या के रहेछ? सधैँ आरोप खाने गुनासो हुन्छ सारा, होइन? आम नागरिकको पनि, अर्थविदहरूको पनि विभिन्न कोणबाट व्यङ्ग्यहरू गर्नुहुन्छ, त्यो समस्याहरू भनेर राखिरहनु भएको छ नि। निजी क्षेत्रका चाहिँ समस्या के रहेछ? ठिक हो। अब म आफै व्यवसाय गर्ने त होइन, तर म निजी क्षेत्र प्रवर्धन गर्नुपर्ने संस्थाको नेतृत्व सचिवालयको नेतृत्व गरिरहेको हिसाबले म भन्न चाहन्छु। सरलाई म अलिकति करेक्ट गरौँ, यो के अरे आर्थिक सर्वेक्षणमा 77% लगानी मुलुकमा नेपाली निजी क्षेत्रको छ। त्यो सरकारकै डकुमेन्टमा भएको कुरा म भन्दैछु। अब यस्तो योभन्दा अगाडि मैले पत्रकारिता गरेँ। पत्रकारितामा पनि कति समस्या छ हामीले छलफल गरिराख्नु पर्दैन, कर्मचारी तन्त्रमा कति छ समस्या छलफल गरिराख्नु परेन, नेताज्यूहरूमा कति समस्या छ छलफल गर्नु पर्ने, यो समाजकै समस्या हो। त्यो समस्या निजी क्षेत्रमा छैन भनेर म भन्दैन, निजी क्षेत्रमा पनि त्यो समस्या छ। तर कुरो के हो भने त्यो त्यस्तो चिज हो, त्यो निजी क्षेत्र भने यस्तो हो जसले चाहिँ 77% अर्थतन्त्रमा त योगदान गरेको छ नि त, होइन? जसले चाहिँ 75% भन्दा बढी रोजगारी दिएको छ नि त, होइन? झन् के अरे 9 लाखवटा बिजनेस युनिटमा 32 लाख मान्छे काम गर्छन्, त्यसमध्ये 23 लाख त औपचारिक क्षेत्रमा काम गर्छन्। त्यो त सबै निजी क्षेत्र हो नि त। त्यही भएर हाम्रो भनेको के हो भने कहाँ कहाँ समस्या छ, समस्यालाई निराकरण गरौँ। कहीँ बदमासी भएको छ भने त्यसलाई कानुनको दायरामा ल्याउँ। तर सोलो डोलो एउटै राखेर यो निजी क्षेत्र नाफाखोर, कालाबजार या बदमास, यसलाई सहुलियत दिनुहुन्न, यसलाई सहुलियत दियो भने, योसँग बोल्यो भने, योसँग गऱ्यो भने, काम गऱ्यो भने चाहिँ बदनाम भइन्छ भनेर सधैँ एउटा पछाडि फर्काइराख्ने हो भने यो मुलुकको विकास हुँदैन। भारतमा पनि त्यस्तै थियो 1991 भन्दा अगाडि। अहिले 1991 देखि अहिलेसम्म हेर्दाखेरि चाहिँ कम्तीमा 30 करोड भारतीयहरू गरिबीको रेखामुनिभन्दा माथि उठेका छन्। त्यसै गरी चीनमा 50 करोड 60 करोड मान्छे माथि उठेका छन्। नेपालमै तपाईँ हेर्नुहोस् 1995-96 42% गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 17मा झऱ्यो नि त। त्यो त उदारीकरणपछि भयो नि त। उदारीकरणपछि के गर्यो त भन्दाखेरि निजी क्षेत्रको भूमिका बढ्यो नि त। भनेपछि विकासको लागि, रोजगारीको लागि, समृद्धिको लागि निजी क्षेत्र चाहिन्छ भन्ने कुरामा एकमत हौँ। कहाँनिर समस्या छ ती समस्यालाई खेलाउँ र त्यसलाई समाधान सुधार गरौँ। तर निजी क्षेत्र अगाडि नबढिकन कुनै पनि मुलुक विकास भएको छैन। चीन जस्तो कम्युनिस्ट मुलुक, भियतनाम जस्तो कम्युनिस्ट मुलुकले निजी क्षेत्र अगाडि बढाउँछ भने हामीलाई के समस्या छ? यो त व्यक्तिगत समस्या हो, कसैलाई इगोको समस्या भयो के। त्यही भएर निजी क्षेत्र अगाडि नबढिकन चाहिँ मुलुकको सम्पत्ति सिर्जना पनि हुँदैन। सम्पत्ति नबनिकन बाँडिने पैसाले हामी गरिब मात्रै हुन्छ। बजेटले बाँड्ने हो भने सम्पत्ति सिर्जना चाहिँ पहिला गर्नुपर्छ। बजेट बाँड्ने दस्तावेज होइन। अन्तिममा सर हो, अब बजेट चाहिँ कस्तो हुनुपर्छ, कस्तो आउन सक्ला भन्ने किसिमको विषयमा छोटकरी म तपाईँलाई भन्छु। एकदम छोटकरी। आत्मनिर्भर अर्थतन्त्र बनाउनको निमित्त आधार तयार गर्नको लागि हामीले चाहिँ कृषिबाट नै अलिअलि हेर्छौँ, उद्योगबाट रुग्ण उद्योगहरू पनि कुरा निकालिराखेका छ है, पुनस्थापना गरेर जाने भन्ने यताउता गर्ने कुरा आइरहेछ। अनि शिक्षा, स्वास्थ्य जस्तो कुरामा पनि यो बिमा स्वास्थ्यको लागि त्यो गरिरहेछ। र शिक्षामा चाहिँ एउटा राम्रो कुरा के भएको छ भन्नुहुन्छ भनेदेखि सार्वजनिक विद्यालयहरू जुन मोफसलमा छन् त्यहाँ चाहिँ गणित र विज्ञान अनि अङ्ग्रेजीमा विद्यार्थीहरू कमजोर हुने भएको हुनाले उनीहरूलाई टेवा पुगोस् र उसमा चाहिँ सहरी क्षेत्रमा बसेका विद्यार्थीहरू सरह कुममा कुम मिलाएर चाहिँ परीक्षामा जुझ्न सकुन्। 10+2मा आएपछि राम्रो नतिजा निस्किन्छ र टेक्निकल सेवामा उनीहरू पनि प्रवेश गर्न सकुन् भनेर अहिले सरकारले चाहिँ त्यो नीति कार्यक्रममा पारेको छ। यद्यपि यो चाहिँ स्थानीय निकायले गर्नुपर्ने काम हो जस्तो लाग्छ। सङ्घले पैसा पठाइदियोस् र प्रदेशले त्यसलाई सदुपयोग गरेर सार्वजनिक विद्यालयहरूलाई राम्रो काम गर्न सक्यो भनेदेखि यो बजेटको चाहिँ श्रेय यही हुनेछ भन्ने मलाई लाग्छ। हस्, हामी बिदा मागौँ। अन्तिममा के भन्नु खोज्ला? अन्तिममा यही हो, मैले मेरो एउटै मात्रै कुरा के छ भने बजेटलाई बाँड्ने दस्तावेजको रूपमा उपयोग नगरौँ। बजेटले पहिला सम्पत्ति निर्माणमा ध्यान दिउँ, त्यसपछि बाँड्न जति मन लाग्छ बाँडौँला। तर हाम्रो ट्याक्स पेयरको पैसालाई चाहिँ जथाभावी नबाँड्न दिउँ। उत्पादकत्व र सरले भने जस्तो सामाजिक सेवा, शिक्षा, स्वास्थ्यमा जहाँ हामीले खर्च गर्नै पर्छ त्यसमा ऱ्यासनली खर्च गरौँ, त्यसमा चाहिँ ध्यान दिनुपर्छ भन्ने मात्रै मैले खर्च गरेँ। हस्, तपाईँहरू दुवैजनाको महत्त्वपूर्ण विचार र समयको लागि धन्यवाद। ल, हामीलाई डाकिदिनु भयो, तपाईँलाई पनि धन्यवाद। धन्यवाद। दर्शकवृन्द, हामी
बजेट यथार्थ अपेक्षा हामीले कार्यक्रममा नि सकभर यथार्थपूर्ण तरिकाले विषयवस्तुलाई छलफल गर्ने प्रयास गऱ्यौँ। निजी क्षेत्रका समस्या, वास्तविकता र अर्थतन्त्रको समस्या, राजनीतिक तहको समस्या र आर्थिक क्षेत्रका समस्यालाई केलाउने प्रयास हामीले बजेटको पूर्व सन्ध्यमा गरेका छौँ। बजेट यथार्थ अपेक्षाको जुन श्रृङ्खला यो आज हामीले छलफल गरेका छौँ, यो बजेटका दिनसम्म भोलिसम्म पनि हामी यो श्रृङ्खला जारी राख्नेछौँ। र आजको यो छलफलमा जोडिनु भएको थियो हामीसँग स्टुडियोमा नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्री र नेपाल उद्योग वाणिज्य महासङ्घका महानिर्देशक गोकर्ण अवस्थी। उहाँहरू दुवैको समय र विचारको लागि धन्यवाद। हामी यो श्रृङ्खलाबाट बिदा माग्छौँ। नमस्कार।